आफ्नो भएपछि त कमसेकम त्यहाँ तल आउनलाई त बाटो त भयो। आश्रम चाहिँ समावेशी टाइपको रहेछ होइन, यहाँ तपाईँको जनजाति समुदायबाट पनि, ब्राह्मण समुदायबाट पनि, अनि अन्य समुदायबाट पनि संस्कृत पढ्न चाहिँ बटुकहरू बस्नु भएको रहेछ है। यहाँ अब ब्राह्मण, छेत्री, मगर, तामाङ, चेपाङ पनि हुनुहुन्छ, थारू हुनुहुन्छ। पहिला नेपाली समाजमा नि संस्कृत भनेको ब्राह्मण जातले मात्रै पढ्ने हो, यो ब्राह्मण जातको पढ्ने चिज हो भन्ने थियो कि? यो कुरो होइन, खास यो अहिले जुन परिमाल अनुसार ब्राह्मणहरूले पढ्ने भन्ने कुरो थियो नि, यो 8000 वर्ष पहिले यो कुरो थिएन, सबैले पढिराखेको कुरा थियो। विकृति फैलिँदै आयो, जुन शास्त्रहरू जल्दै आए, कुनै शास्त्रहरू लगेर राखे, स्मरणमा भएका लेखे, बढाउँदै गएर अहिले चाहिँ रहेको शेष हो। वेदव्यासजी पनि माझीका छोरा हुन्, अनि श्री कृष्णजी पनि ग्वालाका गोठालाका छोरा हुन्। अब उहाँ श्री कृष्णजी ग्वालाका छोरा हुन् भन्दैमा सबै गोठालाहरूलाई गएर ढोक्ने कुरो पनि भएन। अब माझीका छोरा अनि व्यासज्यू अब सबै गएर माझीलाई पुज्नु पनि भएन, तर हामीले पुज्नुपर्ने कर्म लाग्यो। जसले राम्रो कर्म गर्दै गयो त्यसलाई नै हामीले मान्यता दिँदै जाने हो होइन। यो अब यो जात चाहिँ अब जन्मको आधारमा होइन, कर्मको आधारमा भनेर विभिन्न शास्त्रहरूमा ल्याएको छ, भगवद् गीतामै उल्लेख गर्नुभएको छ। एक लाइक गरिदिनुहोस् है, तपाईँको एउटा लाइकले यो भिडियो धेरै नेपालीको हात हातमा पुग्न मद्दत गर्नेछ र कमेन्ट पनि। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरू सबैजनालाई नेपालचित्र.com। मेरो नाम किरण पौडेल हो। आज हामी देवहरूको पनि भूमि मानिने देवघाट धाममा आइपुगेका छौँ। यो चाहिँ चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 1 यो देवघाट धाममा बसेर आज हामीले विशेष गरी सदियौँदेखि अध्ययन अध्यापन हुँदै आइराखेको हाम्रो समाजको एउटा अभिन्न शिक्षाको रूपमा रहेको संस्कृत शिक्षाको महत्त्व के छ भन्ने बारेमा संस्कृत विषय अध्ययन गरिराख्नुभएका दुईजना बटुकहरूसँग कुराकानी गरेका छौँ। यहाँ चाहिँ बागेश्वरी आश्रम विगत लामो समयदेखि सञ्चालित छ। यो आश्रममा चाहिँ विभिन्न समुदायका व्यक्तिहरू आएर संस्कृत विषय अध्ययन गरिराख्नु भएको छ। संस्कृत विषय भनेको ब्राह्मण समुदायको विषय हो र ब्राह्मण समुदायले मात्रै पढ्नु पाउनु पर्दछ र पढ्नुपर्छ भन्ने यो गलत मान्यतालाई तोड्दै बागेश्वरी आश्रमले चाहिँ सबै समुदायका विद्यार्थीहरूलाई यो आश्रममा जम्मा गरेर संस्कृत विषय अध्ययन र अध्यापन गराइराखेको छ। त्यसो त दर्शकवृन्द, पछिल्लो समय विश्वका ठुलाभन्दा ठुला विश्वविद्यालयहरूमा पनि संस्कृत विषयको अध्यापन हुने गरेको छ। विभिन्न ठाउँमा विभिन्न वैज्ञानिकहरूले संस्कृत विषयको महत्त्व के छ, संस्कृत विषय भनेको के हो भन्ने बारेमा अध्ययन अनुसन्धान पनि गरिराखेकै छन् र त्यसको प्रभाव पछिल्लो समय नेपालमा पनि पर्दैछ। त्यसको उदाहरण के हो भन्दाखेरि बागेश्वरी आश्रममा विभिन्न समुदायका विद्यार्थीहरू आएर संस्कृत विषय अध्ययन गरिराखेका छन्। यो विषयमा हामी विशेष गफ गर्नेछौँ भने खासमा यो बागेश्वरी आश्रममा चाहिँ परापूर्व कालमा, देवकालमा भगवान् श्रीरामचन्द्रले आएर यहाँ गुरुकुलमा अध्ययन गर्नुभएको, यहाँ बसेर तपस्या गर्नुभएको भनेर पनि भन्ने गरिएको छ। त्यसका तथ्य आधारहरू के छन्, के मानेमा त्यसो भनिएको हो भन्ने बारेमा पनि यहीँ बसेर संस्कृत विषय अध्ययन गरिराखेका बटुकहरूसँग हामी केही प्रश्न पनि गरेका छौँ र उहाँहरूले यसको तथ्यगत आधारहरू प्रस्तुत पनि गर्नुभएको छ। आज हामीसँग कुराकानी गर्नको लागि नुवाकोट घर भई विगत 3 वर्षदेखि बागेश्वरी आश्रममा बसेर संस्कृत विषय अध्ययन गरिराख्नुभएका आयुष रिमाल र अछाम घर भई अछामको स्थानीय विद्यालयमा स्कुल फर्स्ट भएर त्यहाँबाट फेरि बागेश्वरी आश्रममा आएर संस्कृत विषय अध्ययन
गरिराख्नु भएका मगर समुदायका एकजना बटुक विशाल थापा मगर हुनुहुन्छ। आउनुहोस् उहाँहरू दुवैजनालाई एकैपटक स्वागत गरौँ। तपाईँहरू दुवैजनालाई धेरै धेरै नमस्कार छ। सबैभन्दा पहिला हजुरको परिचय दिनु त। मेरो नाम आयुष रिमाल, म चाहिँ नुवाकोटदेखि यहाँ पढ्न आएको हो। विगत 3 वर्षदेखि चाहिँ म यहाँ अध्ययनरत छु, संस्कृत पढ्दैछु म चाहिँ। अनि हजुरको? नमस्कार, ओम। मेरो नाम चाहिँ विशाल थापा मगर, चाहिँ अछाम हो र म पढाइको सिलसिलामा विगत 3 वर्षदेखि नै यहीँ छु। यहीँ बसेर पढिराख्नु भएको छ। हजुरको घर अछाम? हजुर। कस्तो छ अछाम अनि यहाँ यो देवघाटको जहाँ बसिराख्नु भएको छ बागेश्वरी आश्रम, यो कस्तो छ? उहाँ हुँदाखेरि चाहिँ विभिन्न घुल्ने र रमाइलो तरिका र संस्कार भिन्न भएर थियो र यहाँ आइसकेपछि संस्कारमा र आचार अनि धर्मतिर लागिएर एकता अनि केही अगाडि बढ्न र आफू र समाज अनि देश परिस्थितिकाल अनुसार चल्ने भइरहेको। त्यसरी आफूलाई त्यो ढाँचामा ढाल्दै हुनुहुन्छ। अनि हजुरको घर नुवाकोट भन्नुभयो, नुवाकोटको कुन ठाउँमा पर्छ हजुरको घर? नुवाकोट खरानी टार हो। 3 वर्ष भयो यहाँ आउनुभएको? 3 वर्ष भयो। उता हुँदाखेरि कतिमा पढ्नुहुन्थ्यो तपाईँ? म उता हुँदाखेरि 6 चाहिँ म बोर्डिङ स्कुलमा पढ्थेँ। यहाँ आइसकेपछि चाहिँ अब संस्कृत पढ्न पाइयो। अब संस्कृतको त केही नयाँ कुराहरू, अब त्यसले धर्मप्रतिको आस्थाहरू होइन, सबै चाहिँ आफूले थाहा पाउनलाई चाहिँ म यता आएको हो। तपाईँ आफैले अब धर्मप्रतिका धेरै कुराहरू थाहा पाउनुपर्छ, संस्कृत पढ्नुपर्छ भन्ने बुझेर आउनुभएको कि अभिभावकले ल्याइदिनु भएको? त्यो उहाँहरूले आमा बुवाले कुरा गर्नुभयो, मलाई पनि त्यसमा रुचि पहिल्यैदेखि, हजुरबा पनि संस्कृत पढ्नुभएको, त्यसैले अन्त बाले नै पढेको सुनेर, बाले अलिअलि सिकाउनुहुन्थ्यो पहिला, हो त्यही संस्कृतै पढ्छु भनेर म यता आएको। तपाईँ चाहिँ ब्राह्मणकै छोरो पर्नुभयो? ब्राह्मणकै छोरो। अब ब्राह्मण समुदायमा त संस्कृतको विशेष महत्त्व हुन्छ, त्यही भएर पनि तपाईँको झुकाव त्यतातिर हुनु सामान्य भयो। अनि हजुर त फेरि मगर समुदायबाट प्रतिनिधित्व गर्नुभयो, मगर समुदायको छोरो। तपाईँको घर परिवारमा, तपाईँको समुदायमा चाहिँ संस्कृतप्रतिको त्यो लगाव जुन तपाईँमा छ नि, त्यो चाहिँ छ कि छैन अहिले? अहिले चाहिँ छैन। जुन चाहिँ हामीहरूको लगभग हामीहरूको मेरो बुबाभन्दा हजुरबाहरूले चाहिँ संस्कृतसम्म पढ्नु भएको र गाउँको मुखिया तरिका मुखिया हुनु भएकाले चाहिँ हल्का आफ्नै आफ्नै जुन रोचक आफूले जुन मन पऱ्यो त्यही प्रवृत्तिले मेरा बुबाहरूले चाहिँ संस्कृतहरू पढ्नु भएन र संस्कृत हामीहरूको मगरहरूले कोही पनि गुरुकुल गएर पढेन र आफ्नै पुर्खादेखि हस्तान्तरण हुँदै आएको जस्तै गरेर नै पढिएको र बिचमा चाहिँ कार्यक्रममा एकजना जानुभएको थियो गुरु, उहाँले नै भन्नुभएको थियो र अनि त्यही मैले त खास बुझेको थिएन, तैपनि बुबाहरूले बुझ्नु भएकोले उहाँहरूले लिएर यहाँ राखिदिइसकेपछि यहाँ आएर बुझ्न पाइयो। खासमा तपाईँलाई कुन चाहिँ कुराले मनमा छोयो र होइन संस्कृत पढ्नुपर्छ, अब घर छोडेर टाढा देवघाट जानुपर्छ, आश्रममा बस्नुपर्छ भन्ने त्यो आँट आयो हजुरलाई? होइन, मलाई आँट त पहिला थिएन। यहाँ आइसकेपछि चाहिँ आएको 1 महिनासम्म पनि म रोएर बसेको थिएँ तर बिस्तारै अनि ढल्किँदै यहीतिर नै लागिसकेपछि यसमा नै अगाडि बढ्नुपर्छ भन्ने धारणा र हिक्मत अनि साहस बढेको। कति वर्ष हुनुभयो तपाईँ? म चाहिँ अहिले 14 वर्ष नै। अनि आजभोलि चाहिँ घर परिवारको अनि त्यतातिरका त्यतिखेर खेल्दाखेरिका साथीहरूको सम्झना आउँदैन? सम्झना आउँछ तर सम्झनाहरूले तर जुन चाहिने सम्झना हो त्यो मात्रै आउँछ। त्यस्तो रुन मन चाहिँ लाग्दैन? होइन, रुइन्छ तर साथीहरूको पिरमर्काहरू त कसलाई आउँदैन र रुइहाल्छ। तपाईँ चाहिँ कतिको आत्तिनु भयो सुरुमा घर छोडेर हिँड्दाखेरि? भर्खर भर्खरको हुनुहुन्छ तपाईँहरू? हजुर, म त त्यस्तो आत्तिएको त थिइनँ। म त्यस्तरी अब घरबाटै अब सबैले अब सम्झाएर बुझाएर पठाउनु भएको थियो र यहाँ आइसकेपछि म त्यस्तो त आत्तिने त होइन। म यहाँ आइसकेपछि सिधै पढ्नलाई उयो पाइयो, पढ्नमै गयो ध्यान, यस्तो यो आत्तिने त भएन मलाई चाहिँ। हजुर आसामबाट आउँदाखेरि कतिमा पढ्नुहुन्थ्यो नि उता? मैले चाहिँ त्यहाँ 5 क्लास पास गरेर स्कुल टपेर आएको। स्कुल टप्नु भएको मान्छे हो तपाईँ? अनि यता आएर टप्नु भएको छ कि छैन? छैन, यहाँ सेकेन्डमा छु। हो हजुर। अनि फर्स्ट हजुर हो? ए, यो आश्रमको पहिलो र दोस्रो के भन्छ तपाईँहरूलाई यहाँ विद्यार्थीलाई? विद्यार्थी विद्यार्थी नै भन्छ होइन?
बटुक बटुकहरूसँग हामीले गफ गर्दैछौँ। अनि आश्रम चाहिँ समावेशी टाइपको रहेछ होइन, यहाँ तपाईँको जनजाति समुदायबाट पनि, ब्राह्मण समुदायबाट पनि, अनि अन्य समुदायबाट पनि संस्कृत पढ्न चाहिँ बटुकहरू बस्नु भएको रहेछ है। कुन कुन समुदायको हुनुहुन्छ यहाँ तपाईँहरूकोमा? यहाँ अब ब्राह्मण, छेत्री, मगर, तामाङ हुनुहुन्छ, थारू, चेपाङ पनि हुनुहुन्छ, थारू हुनुहुन्छ हुनुहुन्छ। पहिला नेपाली समाजमा नि संस्कृत भनेको ब्राह्मण जातले मात्रै पढ्ने हो, यो ब्राह्मण जातको पढ्ने चिज हो भन्ने थियो कि? यो कुरो होइन खास, यो अहिले जुन परिमाल अनुसार ब्राह्मणहरूले पढ्ने भन्ने कुरो थियो नि, यो 8000 वर्ष पहिले यो कुरो थिएन, सबैले पढिराखेको कुरा थियो। जब यो मुस्लिमहरूले हाम्रो विश्वविद्यालयमा आक्रमण गर्दाखेरि महिनौसम्म आगो लाग्यो नि, त्यसपछि चाहिँ क्रिस्चियनहरूले चाहिँ जुन तिमीहरूले यस्तो गर्ने हो उस्तो गर्ने हो पढेर के काम, बाहुनले टुप्पी हल्लाउँछ यताउता गरिहाल्छ, यस्तो धारणा राखेर विकृति फैलिँदै आयो। जुन शास्त्रहरू जल्दै आए, कुनै ब्राह्मणहरू सच्चा भक्तहरू भक्ति भएका ब्राह्मणहरूले कुनै शास्त्रहरू लिएर राखे, स्मरणमा भएका लेखे, बढाउँदै गएर अहिले चाहिँ रहेको शेष हो यो। अहिले हामीहरूको जुन यो संस्कृतको जुन कुराहरू छ नि, हामीहरूको 100%मा कमसेकम 95% नष्ट भइसकेको छ। हामीहरूले अहिले जुन यो परिवेशमा पाएको हामीहरूले बढीमा 5% मात्रै छ, त्यहाँभन्दा बढी पाउन सक्दैनौँ अब संस्कृतका कुराहरू सबै नष्ट भइसक्यो, लगभग भइसक्यो। कसरी थाहा पाउनु भएको तपाईँले, कहाँबाट सिक्नुभयो यो कुरा? यो यी कुराहरू हाम्रो राष्ट्रगुरु योगी नरेन्द्रनाथ नेपालको सडङ्ग वेद विज्ञाता अनि हिमवत खण्डलाई पैदल यात्रा 12 वर्षसम्म पैदल यात्रा गर्नुभएको हो। अनि उहाँ चाहिँ योगी योगाभ्यास गुरु गोरक्षनाथजी महाराज को चाहिँ जुन रहेको त्यो स्थानहरूलाई जगाउनु हुने, अनि शेरोमणिका मुकुट हिमवत खण्डमा तपस्या गरेर बस्नुभएको उहाँले लेख्नु भएको इतिहासहरू छ, इतिहासहरू पढ्दाखेरि चाहिँ भेटेका कुरा हुने मेरो। आजभन्दा करिब करिब तपाईँको भनाइअनुसार 8000 वर्ष अगाडि चाहिँ सबैले संस्कृत पढ्थे, त्यतिखेरको त्यो विपत्तिले गर्दाखेरि धेरै कुरा नष्ट भयो र एक किसिमको धारणा कस्तो बन्दिन गयो भन्दा संस्कृत भनेको ब्राह्मणले मात्रै पढ्ने हो भन्ने एउटा धारणा बन्दिन गयो, त्यो चाहिँ अहिले तपाईँहरूले तोड्दै हुनुहुन्छ। हजुर, अहिले जुन तरिका अहिलेको परिवेशमा दलितहरूले संस्कृत पढ्न पाएनन्, यताउता अनावश्यक कुराहरू गरिरहेछन् नि, यो कुरा गर्ने होइन नि त, चाहे सकिन्छ भने आफै आउने पढ्ने, यस्तो ठाउँहरू खुलेको छ आउने पढ्ने, बाहिरको कुराहरूको नलेज नलिने, अब गर्न गर्नु भएको वेद व्यासजी पनि माझीका छोरा हुन्, अनि श्री कृष्णजी पनि ग्वालाका गोठालाका छोरा हुन्, अब उहाँ श्री कृष्णजी ग्वालाका छोरा हुन् भन्दैमा सबै गोठालाहरूलाई गएर ढोक्ने कुरो पनि भएन, अब माझीका छोरा हुन् वेद व्यासजी हो अब सबै गएर माझीलाई पुज्नु पनि भएन, तर हामीहरूले पुज्नुपर्ने कर्म लाग्यो। जसले राम्रो कर्म गर्दै गयो त्यसलाई नै हामीले मान्यता दिँदै जाने हो होइन, यो अब यो जात चाहिँ अब जन्मको आधारमा होइन कर्मको आधार भनेर विभिन्न शास्त्रहरूमा ल्याएको छ, भगवद् गीतामै उल्लेख गर्नुभएको छ होइन। हो यसले अब जसले चाहिँ राम्रो कर्म गर्दै गयो, अब जसले जुन कर्म गर्दै गयो नि हो त्यो चाहिँ पछि गएर त्यसको त्यो उयसमा जातमा उयो जाने हो। अब यो गाई हेर्ने उयो गर्ने भनेपछि त अब पढाउने मान्छेलाई त अब टिचर होइन शिक्षक भनेर चिनिन्छ नि, हो त्यसरी नै पहिला नै त्यसरी नै यो अरूले जे जे कर्म गर्दै आए नि हो त्यसलाई नै पछि गएर अहिलेको यो उयसमा चाहिँ अब बाहुन छेत्री उयो होइन यताउता भनेर चिनिएका हुन्। अब ब्राह्मणले अब त्यो बेलामा अब शास्त्रहरूको ज्ञान लिँदै गए होइन, पूजापाठमा उयो लाए, त्यही भएर उनीहरूले अब ब्राह्मण भन्ने होलान्। अब छेत्रीहरू जसले त अब देशको लागि रक्षा गर्ने नागरिकहरूलाई रक्षा दिने गर्ने होइन यिनीहरूलाई त नि छेत्री भनिए, त्यो पछि आएर अनि वैश्य भनेको अब यो व्यापार व्यवसाय गर्ने मान्छेहरूलाई वैश्य भनेर यसरी चिनिए। अब यो अब अरू अरूलाई पनि यसरी नै यो उयो कर्मको उयो छ होइन के अरे यो कर्मको आधारमा चाहिँ उनीहरूको जातै उयो गरेका हुन्। यसरी चाहिँ हामीले अब कुनै उयो यसलाई अब बिस्तारी अब सबैजना एउटै हो, सबै अब यो संसारमा दुईवटा जाति मात्र छन् पुरुष र महिला भनेर अब सबैलाई समान व्यवहारले लिँदै जानुपर्छ। हामीले चाहिँ संस्कृत चाहिँ सबैले पढ्न पाउनुपर्छ भन्ने पढ्नु पाउने अधिकार सबैलाई छ, सबैलाई छ।
कसैलाई रोक टोक रोकावट केही छैन त्यसको उदाहरण चाहिँ यो आश्रम हो यो आश्रम हो यो आश्रममा हेर्दाखेरि थाहा हुन्छ होइन त अब यहाँ चाहिँ विभिन्न किसिमको किम्बदन्तीहरू रहेको छ देवघाट आफैमा यो एउटा देवभूमि हो होइन यसको इतिहास धेरै पहिलादेखिको छ तपाईँहरू जहाँ बसिराख्नु भएको छ जुन ठाउँमा बसेर अहिले अध्ययन गरिराख्नु भएको छ ज्ञान प्राप्त गरिराख्नु भएको छ त्यो ठाउँमा पनि कुनै बेला भगवान् रामचन्द्र आएर बस्नुहुन्थ्यो पूजा आराधना गर्नुहुन्थ्यो भन्ने किम्बदन्ती पनि रहेछ त्यो चाहिँ अब यहाँ चाहिँ भगवान् रामचन्द्रले अब यहाँ चाहिँ यो वनवासको क्रममा अब यो वशिष्ठ गुरुसँग यहाँ चाहिँ यो आश्रममा चाहिँ पहिला होइन आएर गुरुकुलमा पढ्नु भएको ठाउँ हो यहाँ चाहिँ यो बागेश्वरी मन्दिर चाहिँ पहिला भगवान् रामचन्द्रले पुज्नुभएको उहाँले मान्नुभएको मूर्तिहरू छ यहाँ अब त्यसलाई नै अब पछि गएर अब त्यो त धेरै वर्ष पहिला हो त्यो त माटोमा कता गयो पछि अनि योगी नरनाथ गुरुले त्यसलाई नै उत्खनन गरेर चाहिँ अहिले यो बागेश्वरी मन्दिर अवस्थित छ यहाँ जस्तै भगवान् रामचन्द्रले यहाँ आएर बस्नुभयो पूजापाठ गर्नुभयो यहाँको गुरुकुलमा पढ्नुभयो भनेर उहाँले भन्नुभयो नि तपाईँको सहपाठीले त्यसका आधारहरू के छन् कतै वेद ग्रन्थमा लेखिएको केही तपाईँहरूले पढ्नु भएको छ कि तपाईँका गुरुहरूले अथवा तपाईँभन्दा माथिका व्यक्तिहरूले भनिदिएको भरमा हो भन्नुभएको छ कि के छ होइन पहिला चाहिँ यहाँ अस्तिवटा लगभग 6 महिना अगाडिसम्म चाहिँ भनिएको भन्ने मात्रै कुरा थियो र स्पष्ट थिएन यहाँ अहिलेको आश्रम प्रमुख हुनुहुन्छ अहिले चाहिँ काठमाडौँ हुन्छ उहाँ चाहिँ पीताम्बर गुरुज्यूले चाहिँ यसको अनुसन्धान नै गरेर छोड्नुभयो तेह्रवटा यो पुराण हुन्छ नि पुराणमा नै लेखिएको छ यहाँ हो भन्ने यहाँ बस्नुभएको भन्ने योग वशिष्ठ भन्ने किताब पनि लेखिएको भनेको शास्त्रमै उयो उल्लेख छ क्या लगभग कति सय वर्ष अगाडिको कुरा रहेछ त्यो तपाईँहरूलाई केही जानकारी छ त्यस्तो त छैन तपाईँहरूले पढ्न चाहिँ पढ्नु भएको छ अनि पहिला रामचन्द्रज्यू आएर यहाँ बस्नुभयो अनि पछि चाहिँ यसलाई संरक्षण गर्दै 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 अहिले यहाँसम्म बनाइएको छ अब तपाईँहरूको जीवन चाहिँ यहाँ आएर अध्ययन गरिरहँदाखेरि संस्कृत पढिरहँदाखेरि है तपाईँ त बोर्डिङ पढ्ने विद्यार्थी आजभोलि बाबुआमाको चाहना छोराछोरीलाई बोर्डिङमा पढाऊँ राम्रो स्कुल पढाऊँ भन्ने हुन्छ तपाईँको अभिभावकले पनि यहाँ संस्कृत पढ्न पठाउनु भएको छ अब भविष्य के हुन्छ त तपाईँहरूको भविष्य अब हामीले यसलाई नै निरन्तरता दिँदै जाने हो अब पछि गएर सबैलाई अब समाजलाई होइन राम्रो बाटोमा अब त्यो समाजलाई राम्रो बाटोमा ढाल्नलाई हामीले अब प्रेरणा दिँदै जाने हो अब यही उयो कुराहरूलाई नै लिएर धर्मको कुराहरू होइन आफ्नो समाजको कुराहरू नै उयो गर्दै गएर उनीहरूलाई नै अब यसमै संस्कृत पढि नै हामीले संस्कृत पढ्नुपर्छ है कसैले यो संस्कृतमा भेदभाव छैन सबैले पढ्न पाइन्छ भन्ने यो कुराहरूको त ज्ञान दिँदै विद्यार्थीहरूको अझ तपाईँको उमेरका व्यक्तिहरूको चाहिँ साइन्स पढेर डक्टर बन्ने होइन इन्जिनियरिङ पढेर चाहिँ विभिन्न चाहिँ इन्जिनियरिङको काम गर्ने भन्ने योजना हुन्छ मान्छेको एउटा सपना हुन्छ नि तपाईँको सपना के छ अब संस्कृत पढेर के बन्ने के बन्न पाइँदो रहेछ संस्कृत पढेर त अब हामीले अब संस्कृतलाई नै निरन्तरता दिँदै गरेर त्यसमा ज्योतिष शास्त्र त्यो पछाडि व्याकरण शास्त्रहरू छन् ज्योतिषमै केही गर्छु भनेर नि पाइयो आचार्य पिएचडी गर्न पाइयो पछि गएर ज्योतिषी नै भएर अब रहन नि पाइयो अब संस्कृतका कुराहरू लिएर अरू बाहिर कुराहरूलाई पनि लिएर पछि विद्वान भएर होइन सबैलाई प्रेरणा दिने हौसला दिने एउटा व्यक्ति पनि बन्न पाइयो अब व्याकरण पढेर व्याकरणलाई निरन्तरता दिँदै संस्कृत व्याकरण पढेर त्यसमै अब राम्रो प्रगति गर्न सक्यो भने अब यता अब त्रिभुवन विश्वविद्यालयको अब त्यो शिक्षकहरू होइन हो त्यहाँनिर पनि ढल्न पाइयो अब धेरै छन् नि यस्तो त अब विकल्पहरू धेरै छन् उयो नै अब आयुर्वेदमै लाग्ने नि पाइयो होइन प्राकृतिक चिकित्सामा नि लाग्न पाइयो यो त यो संस्कृतबाट चाहिँ खुल्लै छ धेरै चिज गर्न सकिन्छ अनि हजुरलाई चाहिँ हाम्रो जुन गाउँघरमा हुने विद्यालय थियो त्यो विद्यालयको औपचारिक शिक्षा थियो नि त्यो शिक्षा छोडेर संस्कृत पढ्न आउनुभयो संस्कृत पढेर के बन्ने विचार छ त हजुरलाई संस्कृत बनेर विचार र भावहरू कुनैले केही हुँदैन संस्कृत पढ्नु भनेको चाहिँ खास आफू अनि समुदाय देश काल परिस्थिति अनुसार जुनसुकै तरिका हुने जे तरिकाबाट हुन्छ त्यहाँ गएर एउटा सहयोगको ठेस पुऱ्याउनु चाहिँ मेरो लागि एउटा लक्ष्य हो गाउँमा हुँदाखेरि अनौपचारिक औपचारिक शिक्षाहरू लिँदाखेरि जुन हुन्छ एउटा सपना हुन्छ एउटा लक्ष्य हुन्छ
सपना देख्ने हुन्छ र लक्ष्य पुरा गर्नुहुन्छ। सपना हुन्छ डाक्टर बन्ने हुन्छ, इन्जिनियर बन्ने हुन्छ, साइन्स बन्ने पढेर अब वैज्ञानिक बन्ने, अनेक थरीका सपनाहरू हुन्छन्। तर संस्कृत पढेर चाहिँ मैले चाहिँ के सोचेको भने म अनि मेरो परिवार, मेरो समुदाय, मेरो राष्ट्र, मेरो समाज, यो हाम्रो भूमण्डलहरूका पुरै सबै सुखी रहन्, सर्वे भवन्तु सुखिनः भनेर समस्त स्थावर जङ्गम प्राणी गणहरू सुखी राखुन् भन्ने मेरो धारणा छ। र अहिलेको यो लौकिक साम्यवादमा चाहिँ रोटी रोजी गाँस बाँस कपासमा सीमित छ। हामी जुन यो वैदिक साम्यवादमा लाग्यौँ भने चाहिँ सत्य धर्ममा पुगिन्छ भन्ने चाहिँ एउटा धारणाले चाहिँ म चाहिँ यतातिर लागेर न कुनै सपनाले छु न लक्ष्य लिएको छु। बडा कठिन कठिन शब्दहरू मिसाएर बोल्नु हुँदो रहेछ, हामीलाई बुझ्न गाह्रो छ। तपाईँ चाहिँ बुझ्नुहुन्छ यस्ता शब्दहरू? गुरुहरूले प्रवचन दिँदाखेरि पनि यी शब्दहरू प्रयोग गर्नुहुन्छ? यी शब्दहरू म गुरुहरूको अगाडि कोही पनि ठाडो शिर गरेर बोल्ने कुरो हुँदैन। म गुरुहरू जुन गुरुहरूले जुन शिक्षा दिनुहुन्छ नि त्यसलाई नै लिने हामीहरूले पनि। तपाईँको घरमा चाहिँ कुन धर्म मान्नुहुन्छ, हिन्दू धर्मै मान्नुहुन्छ कि बौद्ध धर्म? मेरो घरमा चाहिँ पहिले चाहिँ बौद्ध धर्म थियो, लगभग 20-22 वर्ष पहिलेसम्म चाहिँ बौद्ध भन्ने एकचोटि चाहिँ 2-3 वर्षसम्म मानेको कुरा छ। तर मेरो हजुरबुवाहरूले चाहिँ फेरि हिन्दूमै लिएर आउनु। अब कहिले जाने त घर? घर जाने खास अहिले चाहिँ ठेगान छैन। हजुर कहिले जाने? अब यहाँ अब बिदा भएपछि होइन, अब यसो घरमा अब के छ घर परिवार यसो हेर्नलाई माथि जाने। बागेश्वरी आश्रममा एउटा यहाँको विशेष महत्त्व चाहिँ भगवान रामचन्द्र आएर बस्नुभयो, एउटा त्यो कुरा भयो है। अरू चाहिँ यहाँका विशेषताहरू के छन्, यहाँ के छ, यहाँ आएर मान्छेहरूले के हेर्न पाउँछन्, यहाँ कुन कुन भगवान्का मन्दिरहरू छन्, त्यो बारेमा थोरै भनिदिनु न, अलिकति तपाईँले भन्नु अनि अलिकति हजुरले भनिदिनु होला। यहाँ चाहिँ योगी नरनाथ गुरुले 54 कोटियम गर्नुभएको ठाउँ हो यो बागेश्वरी हो। योगी नरनाथले 129 कोटियम मध्येको यो चाहिँ 54 कोटियम हो। यहाँ चाहिँ उहाँले कोटियम गरेर यो आश्रमको स्थापना गर्नुभएको हो। यो आश्रम स्थापना गर्ने क्रममा यहाँनिर अब गौशालाको स्थापना गरेर गाईहरूको संरक्षण गर्नुपर्छ है, होइन गाईहरूलाई अब यो लोकल गाईहरूको लोप हुँदै गयो, अब यसको के गर्नुपर्छ, हामीले संरक्षण गर्नुपर्छ, यसलाई लोप हुन जान दिनुहुन्न, किनकि यो हाम्रो वैदिक पहिल्यैदेखिको यो गाईहरू हो, यो हाम्रो लोकल गाईहरू, अरू यो गाई होइन। यसको चाहिँ अब गौतदेखि लिएर पिसाबदेखि के अरे गोबरदेखि लिएर होइन दुधदेखि लिएर गौ उयो सबै यो सबै महत्त्वपूर्ण छ लोकल गाईको चाहिँ। अब यसलाई नै अब बिस्तारी अब यो लोकल गाईको संरक्षण गर्दै गयो भने चाहिँ होइन यसलाई अब भोलि पर्सि अब एउटा विषय चाहिँ तपाईँको लोकल गाई चाहिँ नेपालको त्यसको महत्त्व के छ, कस्तो हुन्छ भन्ने बारेमा पनि यहाँ जानकारी पाउने भइयो होइन, त्यसको बारेमा हामी छुट्टै एउटा भिडियो अङ्क पनि बनाउँदैछौँ। त्यसका अलावा अरू के छ यहाँ, मठ मन्दिरहरू के छ, भगवान्का थानहरू के छन् यहाँ? यहाँ चाहिँ योगी गोरखनाथको यहाँ चाहिँ मूर्ति छ, यहाँ कुटीमा स्थापित गर्नुभएको छ होइन, उहाँको उयो छ मूर्ति छ। त्योपछि गणेश थान छ, गणेश मन्दिर, त्योपछि आएर अनि भैरवनाथ हुनुहुन्छ, भैरवनाथ, त्योपछि आएर अनि हनुमान मन्दिर छ। अरू के छ यहाँको विशेष महत्त्व, उहाँले भन्न छुटाउनु भएको र तपाईँलाई भन्न मन लागेको केही छ थप्नुपर्ने? यहाँ चाहिँ धेरै चिज छन्, यो 54 कोटी होम छ, अनि यो प्राकृतिक र जुन यो ठाउँ चाहिँ कस्तो छ भने जुन बाहिरबाट हेर्दाखेरि गातामा चाहिँ केही नदेखिने, तर त्यो गाताभित्र पल्टाएर जुन खोज्न लायो भने त्यहीँ डुबिनुको ठाउँ हो यो हो। एउटा यस्तो दलदल हो कि जुन यो ऐतिहासिक पुरातत्त्व बोकेको ठाउँ हो, यहाँ फसिँदैन, फसिसक्यो भने निस्किँदैन। हुन्छ, तपाईँहरूले आफ्नो अध्ययन पुरा गर्नु होला, तपाईँहरूले जे सोचेर संस्कृत पढ्नु भएको छ त्यो लक्ष्य पनि पुरा गर्नुहोला र सपना देख्नुपर्छ, लक्ष्य भनेको पुरा गर्नुपर्छ भन्नुभएको थियो तपाईँले होइन, सपना देख्न पनि नछोड्नु होला। हामीसँग विशेष गरी यो बागेश्वरी आश्रमको बारेमा यहाँको विशेष महत्त्व के छ र यो आश्रम के मानेमा समावेशी छ, संस्कृत किन पढ्नु पर्दछ, संस्कृत सबैको शिक्षा हो होइन भन्ने बारेमा निकै महत्त्वपूर्ण र गहकिला विचारहरू तपाईँहरूले दिनुभयो। तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.com हेरिरहनु भएको छ। हामीले पछिल्लो समय संस्कृत विषयको महत्त्व किन बढ्दै गइराखेको छ, संस्कृत विषय किन पढ्नु पर्दछ भन्ने बारेमा तयार पारिएको यो भिडियो तपाईँहरूमा आज प्रस्तुत गऱ्यौँ। यो भिडियो सामग्री तपाईँहरूलाई कस्तो लाग्यो र संस्कृत विषय तपाईँहरूलाई कस्तो लाग्छ भन्ने बारेमा केही भन्न मन लागेको छ भने तलको कमेन्ट बक्समा तपाईँहरूले आफूलाई मनमा लागेका सबै कुराहरू लेख्न सक्नुहुनेछ। अरू यस्तै यस्तै सामग्री हेर्न नेपालचित्र.com को युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आज भने चितवनको देवघाट धामबाट क्यामेरामा सुमन कार्की सँगसँगै म किरण पौडेल पनि बिदा हुन्छु। हस्, नमस्कार। दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.com हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै सेयर लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्स्क्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईँहरूमा आउने नै छ।